आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको न्यायालयमा देखिएका केही विषयहरू, गरिएका केही निर्णयहरू र त्यसले दूरगामी रूपमा पार्न सक्ने असर र प्रभावका बारेमा कुराकानी गर्नेछौँ। त्यसअगाडि म यहाँहरूलाई इमेज च्यानल आफ्नो स्थापनाको 20 वर्षमा प्रवेश गरेको छ र यस अवसरमा तपाईँ सबै आदरणीय दर्शकहरूलाई हार्दिक नमन गर्न चाहन्छु। 20 वर्षको यस दरबियानमा हामीले नेपालको इतिहासको थुप्रै कालखण्डहरूको साक्षी बस्ने अवसर प्राप्त गरेका छौँ। यो 2 दशकको अवधिमा नेपालको राजनीतिमा यति थुप्रै घटना परिघटनाहरू विकास भए कि त्यसले मुलुकको आमूल परिवर्तन गर्ने एउटा आकांक्षा, विकास र समृद्धितर्फ लैजाने नेपाली जनताको वर्षौं वर्षदेखिको चाहना र खास गरिकन राष्ट्र, राष्ट्रियता, अखण्डता र स्वाभिमानको जुन खालको प्रश्न छ त्यसका लागि भएका थुप्रै आन्दोलनहरू, सङ्घर्षहरूको हामी एउटा साक्षी बनेर रह्यौँ र त्यसलाई एउटा सफलीभूत जुन खालका आन्दोलनहरू, क्रान्तिहरू र त्यसले गरेका परिवर्तनहरूलाई संस्थागत गर्दै नेपाली जनताको समृद्धिको जुन सपना छ त्यसलाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वचन हामी सञ्चार क्षेत्रका तर्फबाट व्यक्त पनि गर्न चाहन्छौँ र यहाँहरूलाई हामी फेरि पनि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र सँगसँगै यहाँहरूको साथ र सहयोगको अपेक्षा पनि गर्छौँ। यहाँहरूसँग यति भनिसकेपछि आजको विषयमा प्रवेश गर्न चाहन्छु। यो विषय रहेको छ कि नेपालको पछिल्लो परिवर्तन, नयाँ संविधानसँगै परिवर्तन भएका राज्यका थुप्रै निकायहरूको जुन पुनर्संरचना हामीले गरेका छौँ हुँदैछ, त्यस अन्तर्गतको एउटा न्यायिक प्रणाली जसको हामीले त्यसको काम सुरु गरिसकेका छौँ। संविधानको भावना, संविधानको स्पिरिट अनुसार अब पुनरावेदन अदालतको साटो उच्च न्यायालयहरू गठित भएका छन् र ती उच्च न्यायालयमा न्यायाधीशको नियुक्तिको प्रसङ्ग आजको यस कार्यक्रममा मैले जोड्न खोजेको हुँ। खास गरिकन न्याय परिषदले उच्च न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा जसरी एक मतका साथ निर्णय हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसका विवादहरू बाहिर आएका छन्। त्यसको एउटा महत्त्वपूर्ण पाटो मानिएको नेपाल बार एसोसिएसनले न्याय परिषदले गरेको निर्णयलाई अस्वीकार गर्ने चेतावनी दिइसकेको छ। उसले निर्णय सच्याउनको लागि न्याय परिषदलाई, प्रधान न्यायाधीशलाई आग्रह पनि गरिसकेको छ। यिनै सन्दर्भ र सेरोफेरोमा आजको कार्यक्रम रहनेछ। मसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी। केसी, कार्यक्रम स्वागत छ। धन्यवाद छ इमेज च्यानल परिवारलाई र इमेज च्यानलको आज 20औं वर्षगाँठको उपलक्ष्यमा सम्पूर्ण इमेज च्यानल परिवारहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। आज माघे सङ्क्रान्ति पनि हो। यस उपलक्ष्यमा सम्पूर्ण माघे सङ्क्रान्ति मान्ने जनहरूलाई पनि शुभकामना दिन चाहन्छु र हाम्रो विषयवस्तु जुन अहिले न्याय परिषद, म आउँछु न्याय परिषदमै। त्यस अगाडि तपाईँलाई एउटा प्रश्न सोधेर त्यसपछि अगाडि जाउँ। नेपालको स्वतन्त्रताको जुन सङ्घर्ष छ, नागरिक स्वतन्त्रताका लागि हामीले जुन सङ्घर्ष गरेका छौँ र प्रजातन्त्रलाई दिगो र स्थायी बनाउने जुन हाम्रो अहिलेको पनि एउटा चरणमा हामी लागिरहेका छौँ, गुज्रिरहेका छौँ। त्यसको लागि दुईवटा पक्ष, खास गरी नेपालको सञ्चार माध्यम र नेपालका न्यायालय र सञ्चार माध्यमको चाहिँ एकदमै अन्योन्याश्रित सम्बन्ध हुन्छ र त्यसको एउटा पक्ष वकिलहरू, होइन, जनतालाई न्याय दिलाउनको लागि एउटा महत्त्वपूर्ण पाटो। यो दुईटाको सम्बन्धलाई आगामी दिनमा चाहिँ नि कसरी अझ घनीभूत बनाएर लैजानु पर्ला? म यो प्रश्न तपाईँलाई आजको यो हाम्रो स्थापना दिवसको सन्दर्भमा जोडेर त्यसपछि हामी विषय प्रवेश गर्नेछौँ। होइन, हामी वास्तवमा सञ्चारसँग नजिक छौँ। कानुनी शासनको वकालत हामी गरिरहेका छौँ। इन्डिपेन्डेन्ट जुडिसियरीको वकालत गरिरहेका छौँ र यो चौथो अङ्ग भन्छ नि सञ्चार माध्यमलाई, यसले जुन न्युज एन्ड भ्युजहरू छन् त्यसलाई जस्ताको तस्तै नेपाली जनतामा पस्केर एउटा महान उपलब्धि हासिल गरेको छ र यो अभिन्न अङ्ग नेपाली जनताको, कानुन व्यवसायको मात्र होइन, नेपाली जनता कानुन व्यवसाय त्यसमा छँदैछ, अभिन्न अङ्ग भएको पनि हामीलाई महसुस भएको छ र यसरी आफ्ना दृष्टिकोणहरू राख्नु यही हो मल्टी पार्टी सिस्टमको सबभन्दा सुन्दरता। त्यसैले गर्दाखेरि इमेज च्यानलले जुन भूमिका निभाएको छ आजसम्म र भविष्यमा पनि यस्तै पारदर्शिता अपनाउँदै नेपाली जनतालाई पूर्ण रूपमा सूचनाको हक प्रदान गरोस्, हामी यो शुभकामना दिन चाहन्छौँ। त्यसैले हाम्रो पनि अत्यन्त राम्रो सम्बन्ध छ मिडियासँग।
त्यहीलाई कामना गर्दै फेरि अगाडि बढौँला जोइन्टली। एकदम एकदम हामी वास्तवमा नेपालका सञ्चार माध्यम, नेपालका मात्र होइन दुनियाँको सञ्चार माध्यमहरूको सिधा हिसाबले हेर्दाखेरि चाहिँ हामी सूचनाको हकको कुरा गर्छौँ होइन। मान्छेलाई लाग्छ यो चाहिँ पत्रकारको जागिर खाने विषय होला, सूचनाको हक भनेको कुनै सञ्चार माध्यमको लागि होला, तर यथार्थमा सूचनाको हक नागरिकको सूचनाको हकको लागि हामी काम गर्ने हो। हामी त एउटा माध्यम मात्रै हौँ होइन। नागरिकलाई सूचित गर्ने उसको चाहिँ नैसर्गिक अधिकार हो, हामी त्यो विषयमा काम गर्ने हामी एउटा मिडिएटर मात्रै हौँ। त्यसकारण सूचनाको हक चाहिँ नागरिकको सूचनाको हक स्थापित गर्ने आजको पनि हाम्रो एउटा चाहिँ नि सङ्घर्ष हो, लडाइँ हो, हाम्रो त्यो अभ्यासमा हामी सधैँ छौँ। आज अब विषयमा हामी प्रवेश गरौँ। उच्च न्यायालयमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषदको निर्णयमाथि तपाईँहरूले आपत्ति जनाउनु भयो, किन? जस्तो न्याय परिषदको 2-4 दिनदेखि बैठक चलिरहेको थियो, त्यो लगातारै बैठक भइरहेको थियो र त्यहाँ 80 जना न्यायाधीश नियुक्ति गर्नुपर्ने तपाईँको थियो समस्या। त्यसमा बारले 50% माग गरेको थियो कानुन व्यवसायीबाट लैजाऊ भनेर। त्यो बाहेक भर्खरै अस्ति अतिरिक्त न्यायाधीशहरू जुन हुनुहुन्थ्यो संविधान आएपछि उहाँहरूलाई पनि निकालिएको थियो, त्यसलाई पनि तपाईँहरूले लैजानुहोस् भनेर हामीले माग गरेका थियौँ। हामी त्यसमा आशातीत थियौँ। हुन्छ, बार र बेन्चको सबै अहिले के छ भने बारबाटै जानुभएको जमातै छ अहिले त्यहाँ कानुन व्यवसायीको। हाम्रो सम्मान्यजी पनि बारबाट जानुभएको, अनि वैद्यनाथ श्रीमान पनि तपाईँको कानुन व्यवसायी भयो, अनि एउटा कानुन मन्त्री मात्रै बाहिरको हो। अरू हाम्रो राम सिटौला माननीय सदस्य, त्यस्तै वैदिकजी पदम वैदिकजी पनि कानुन व्यवसायीकै पृष्ठमा गएकोले हामी आशातीत थियौँ। तर अलि अन्त्यमा कस्तो भयो भने जस्तो न्याय परिषदको बैठक बस्नुपर्छ कुपनडोलमा, त्यहाँ अफिस छ, त्यहाँ कुरा मिलेन, फेरि उहाँहरू बालुवाटार सर्नुभयो। पक्नुस्, म बालुवाटारको प्रकरणमा प्रवेश गर्छु। त्यस अगाडि तपाईँको असन्तुष्टि, तपाईँ भनेको मैले संस्था भनिरहेको छु, नेपाल बारको असन्तुष्टि तपाईँहरूले मागे बमोजिमका सङ्ख्यामा न्यायाधीश वकिल समुदायबाट परेन भन्ने हो, या जुन निर्णय गर्ने शैली ढर्रा र पद्धतिमा चाहिँ न्याय परिषद प्रवेश गर्यो त्यसमाथि तपाईँहरूको प्रश्न हो? हामीले न्याय परिषदमा 5 जना छन्, 5 जनाले नै निर्णय गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। तर दुर्भाग्य के भयो भने 3 जना मात्रै बसेर मध्यरातमा प्रधान न्यायाधीश निवासमा निर्णय भयो। त्यो 2टा सदस्यलाई जानकारी पनि छैन र जानकारी नदिएर निर्णय गरिएको छ। निर्णय गर्दाखेरि त्यो प्रक्रिया पुगेन, 3 जनाले मात्रै निर्णय गर्न पाउनुहुन्न। संविधानले 5 जनाको बन्दोबस्त गरेको छ, संविधान उल्लङ्घन भयो, संविधानलाई मिचियो भन्ने हाम्रो दृष्टिकोण छ र हामीले त्यसलाई हिजै पब्लिकली यसको विरोध गरिसकेका छौँ। तपाईँहरूले त्यसो भनिरहँदाखेरि राति मध्यरातमा गरेको भन्ने त कुनै आधार र प्रमाणहरू देखिन्न। न्याय परिषदले निकालेको जुन सार्वजनिक गरेको विज्ञप्ति छ त्यो विज्ञप्तिलाई आधार मान्ने हो भने दिउँसोकै बैठकमा गरिएको निर्णय हो त्यो। सुन्नु न, अब त्यो जसरी निकालेको छ त्यो हामीलाई चासो भएन, तर 3 जनाले गर्न पाउनुहुन्न भन्ने हाम्रो मान्यता हो। तर दुनियाँमा सर्वसम्मत भएन भनेदेखि त बहुमतीय पद्धतिमा जाने हो नि। 5 जना बसेर 3 जनाले गर्न पाउँछ। ए बाबा, तपाईँ बैठकमा आउँदै आउनुहुन्न, बोलाएको ठाउँमा उपस्थित हुनुहुन्न। रामप्रसाद सिटौला जो नेपाल बारको तर्फबाट चाहिँ त्यसमा सदस्य जानुभएको छ, उहाँले खुद के भन्नुभएको छ, नेपाल बारले नजा भने म गइनँ। त्यस्तो होइन, उहाँ बाहिरिएपछि अनि वरिष्ठतम न्यायाधीश पनि बाहिरिनु भयो र बैठक अन्त्य भयो नि। त्यस पछाडि फेरि बैठक बसेको छ। नेपाल बारले उहाँलाई जा भनेको छैन। उहाँ हिँडिसकेपछि हामीलाई जानकारी भयो होइन। त्यस पछाडि वरिष्ठतम न्यायाधीश पनि बाहिर जानुभयो होइन, अनि बैठक त्यहाँ क्लोज भयो। निर्णय प्रक्रियामा सरिक नभएर भागेर मात्रै त त्यसको समाधान निस्किन्न होला नि। तपाईँ नेपाल बारको तर्फबाट प्रतिनिधित्व गर्ने एक सदस्यले त्यहीँभित्र आफ्ना कुरा राख्नु पर्थ्यो, त्यहीँभित्र लड्नु पर्थ्यो। तपाईँ जुन मान्यता तपाईँहरूले बोकिरहनु भएको छ त्यो कुरा त्यहाँ उहाँले टेबल गर्न सक्नु पर्थ्यो। त्यही त भने नि, जस्तो रात्रिको बैठकको सूचना गरिएको छैन 2टा सदस्यहरूलाई। तपाईँ हेर्नुहोस् न, वरिष्ठ न्यायाधीशले पनि भनिसक्नुभयो नि, नोटिसै नभएपछि रातिको बैठक बसेर निर्णय हुन्छ भनेर त कसले अनुमान गर्न सक्छ। तर निर्णय भयो। हामीले 2 जना सदस्यहरू उपस्थिति नभएको कारणले यो विरोध गरेका छौँ। आज तपाईँहरूले गरिरहेको विरोधले कुनै कानुनी मान्यता राख्छ कि यो संवैधानिक मान्यता राख्छ भने तपाईहरूले यो चाहिँ पब्लिक कन्जम्सनको लागि यो कुरा उठाइरहनु भएको? हामी संवैधानिक मान्यताको लागि गरिरहेछौँ। संविधानले 5 जनाको न्याय परिषद बनाएको छ, तर सर्वसम्मत निर्णय हुनुपर्छ भनेर संविधानले न्याय परिषदको नियमावलीमा कुनै ऐन कानुनमा त उल्लेख गरेको छैन। त्यस्तो भनेको छैन। 5 जना मध्ये 3 जनाले भएसम्म सर्वसम्मति
भएन भने त बहुमती होइन। यो त डेमोक्रेसीको त्यो त 5 जना न्यूनतम बसेर नर्म्स हो नि। 3 जनाले निर्णय गर्न पाउँछ। 5 जनाको उपस्थितिमा 3 जनाले निर्णय गर्न पाउँछ। तर 3 जनालाई मात्रै बोलाएर जुन डिसिजन भएको छ नि त्यसको हामीले विरोध गरेका छौँ अहिले। तपाईहरुले यो विरोध गरिरहनु भएको छ, तर यदि त्यो हो उहाँहरू 2 जनालाई बोलाइएको छैन र उहाँहरू 2 जनालाई बाहिर निकालेर यो निर्णय गरिएको छ भने त स्वयं उहाँहरू 2 जनाको यसको चाहिँ प्रतिरोधमा न्याय परिषदमा उजुरी दर्ता हुनु पर्यो नि। सुन्नुहोस्, त्यही त उहाँहरूले पनि असन्तुष्टि जनाइसक्नु भएको छ नै नि। असन्तुष्टि उहाँले पब्लिकली, मैले भने नि असन्तुष्टि मौखिक रूपमा जनाउनु अलग कुरा हो। तपाईले जुन विधिको कुरा उठाइरहनु भएको छ, जुन पद्धतिको कुरा उठाइरहनु भएको छ, यदि उहाँहरू 2 जनालाई न्याय परिषदले बोलाएको छैन बैठकमा भने यो हामीलाई किन बोलाइएन, हाम्रो उपस्थिति बिनाको निर्णय मान्य हुने छैन भनेर उहाँले त लिखित रूपमा अब प्रक्रियामा जानु पर्यो नि। पहिला सुन्नुहोस्, अब सम्मान्यजी यो देशको संविधानको गार्जियन पनि हो, कन्स्टिट्युसन अफ दि गार्जियन जस्तै हो। उहाँले जुन व्याख्या गर्ने अधिकार राख्नुहुन्छ र त्यस्तै न्याय परिषद, बार सबैले हामीले आशा गरेका छौँ कि उहाँसँग गरेका थियौँ। अब तर दुर्भाग्य के छ भने उहाँ एक्लै हिँड्न खोज्नुभयो कि एक्लै हिँडेर आफ्नो मन परेको सदस्यलाई बोलाएर निर्णय गर्नुभयो। यो हाम्रो लागि आपत्तिजनक र यो मुलुकको लागि पनि आपत्तिजनक हो। तपाईले यो प्रश्न उठाइरहँदाखेरि आजका दिनमा नेपालको सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्कीको जुन इमेज आम पब्लिकमा छ त्यसमा उहाँको इमेजमाथि प्रश्न उठाउने हरूप्रति नै आम मानिसले चाहिँ तपाईहरुमाथि क्वेसन उठाउने पनि अर्को सन्दर्भ छ नि। उहाँले कतिपय मुद्दाहरूमा जुन बोल्ड डिसिजन गर्ने एउटा पात्रको रूपमा उहाँ परिचित हुनुहुन्छ। यो तपाईहरूले न्यायाधीश नियुक्तिमा दलीय भागभण्डा र राजनीतिकरणले न्यायालयलाई चाहिँ अस्तव्यस्त बनाउने भूमिकामा नेपालका राजनीतिक दलहरू लागे, नेपालको बार एसोसिएसन पनि संलग्न भयो। यो कुरा चाहिँ म मान्दिनँ भनेर चाहिँ प्रधान न्यायाधीशले अर्थात् न्याय परिषदका अहिलेका अध्यक्षले भन्न खोज्दाखेरि यो सबै लफडा भयो भन्ने कुराहरू बाहिर यत्र सुन्नु न, उहाँलाई सोध्नुहोस् आज तपाईँले कसरी निर्णय गर्नुभयो। उहाँले 3 जनाले बसेर कहाँबाट उहाँले त्यो लिस्टहरू प्राप्त गर्नुभयो? जुन लिस्ट आएको छ नि बाहिर, तपाईँ यो मान्नुहोस्, हामीले उहाँको जुन काम कारबाही भइरहेको छ त्यसलाई क्वेसन गरेका छैनौँ नि। तर यही कारबाही जसले उहाँले जुन कुरामा हाम्रो असन्तुष्टि रह्यो 3 जना मात्रै बसेर र न्याय परिषदलाई उहाँले एक्लै हिँडाउने कोसिस गर्दै हुनुहुन्छ। अहिले एक्लै आफ्नै ताकतमा मात्रै हिँडाउने कोसिस गर्छ। त्यो होइन नि, 5 जनाको हो नि त्यो न्याय परिषद भनेको त। संविधानले 5 जनालाई पत्याएको छ। संविधानले 5 जनालाई, मैले अघि नै भने 5 जनालाई त पत्याएको छ, तर संविधानले यो कुरा पनि छुट दिएको छ कि, व्यवस्था गरेको छ कि तपाईँ 5 जनाको बिचमा सहमति भएर भनेदेखि तपाईँ प्रक्रियामा जान सक्नुहुन्छ। होइन, त्यो त 5 जना बसेर डिसिजनिङ हुनसक्छ, त्यो त हुनसक्छ नि। तर 2 जनालाई बाइपास गरेर तपाईँको एक्लै तपाईँले राति निर्णय गरेको भनेर भनिरहनु भएको छ। त्यसका केही आधार र प्रमाणहरू छन् जसले यो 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 निर्णयलाई भोलि चाहिँ नि तपाईँ आजै वरिष्ठतम न्यायाधीशले तपाईँको अन्नपूर्ण पोस्टमा भन्नुभएको छ, हेर्नु भएको छैन? वरिष्ठतम न्यायाधीशको आजको भर्सना आएको छ उहाँको, जो न्याय परिषदको दोस्रो मान्छे हो उहाँ। दिउँसोको बैठकमा जे विषयहरू उठान भए, छलफल भए, त्यसमा सहमति नबनिसकेपछि त तपाईँको त्यही समयलाई समय मिति उल्लेख गरेर निर्णय गरेको कुरा बाहिर आइरहेछ। होइन, त्यो त 4-5 दिनदेखि बैठक बस्दै थियो। त्यो त एउटा अब के गर्नुहुन्छ त्यसो भने? ठिक छ, अब त्यसो हो भने नेपालको न्याय पद्धतिलाई, होइन, न्यायिक सिस्टमलाई चलाउनको लागि त अदालत मात्रै भएर त हुँदैन। बार र बेन्चको घनीभूत र अझ सुदृढ सम्बन्धले मात्रै न्यायिक पद्धतिलाई सही बाटोमा हिँडाउने हो। अब तपाईहरु यसरी विरोधमा उत्रनु भएको छ। हामी सुन्नुस् न, हामीले एकपक्षीय रूपमा सपोर्ट गरे जस्तो लाग्यो कि बार बेन्चलाई, न्याय परिषदलाई। हामीले सधैँ बार र बेन्च एक सिक्काका एउटै सिक्काका दुईटै पाटो भनेर भन्दै आयौँ र मान्दै पनि आएका छौँ। यसमा हाम्रो विमति छैन। तर हामीले जति समस्याहरू लगेर गइरहेका छौँ, हाम्रा समाधान त त्यो न्यायिक नेतृत्वबाट हुनु पर्यो नि, न्याय परिषदबाट हुनु पर्यो, न्याय परिषदको अध्यक्षबाट हुनु पर्यो नि। त्यो त मैले हामीले गार्जियन भनेका छौँ नि सबै जुडिसियरीको। त्यसलाई के छ भने उहाँहरूले अनदेखा गरेर एकल हिँड्ने कोसिस गर्नुभयो कि एकल। यो होइन, 5 जना छन्, 5 जना बसेर 3 जनाले डिसिजनिङ मतलब निर्णय गर्न सक्छ, 2 जनाको डिसिजनिङ हुनसक्छ। यो त नर्मल डेमोक्रेटिक सिस्टम हो। वकिलहरूको जमातमै पनि, वकिलहरूको भिडमै पनि, नेपाल बार एसोसिएसन भित्र आबद्ध भएका वकिलहरूमै पनि मत फरक छ। तपाईहरु यो कुरा भनिरहनु भएको छ, यद्यपि तपाईँ नेपाल बार एसोसिएसनको आजको दिनमा त्यसको नेतृत्व गरिरहनु भएको छ, तर त्यही आबद्ध भएका केही वकिलहरू अहिले जुन निर्णय भएको छ त्यो ठिक छ भनिरहेका छन्। ठिक छ, निर्णय हुनेलाई भन्नुहोस् त्यो। आखिर यो त हाम्रो छुट हो नि, डेमोक्रेटिक सिस्टममा
सबै बारले मात्रै भने हुनुपर्छ भने छैन, तर हामीले जुन देखेका छौँ संविधानले जुन परिकल्पना गर्यो संविधानको उल्लङ्घन भयो भन्ने हाम्रो मान्यता हो। अहिले संविधानमा 5 जनाको सदस्य, संविधानको उल्लङ्घन भएको हो या तपाईँहरूले जे चाहनु भएको थियो त्यो अनुसार निर्णय नभइसकेपछि संविधानको उल्लङ्घन 5 सदस्यीय न्याय परिषदमा 3 जनाले गर्ने भनेर लेखेको छैन। हेर्नुहोस्, 5 जना बसेर 3 जनाले डिसिसन गर्न सक्छ, यसमा विवाद छैन। फेरि तर 5 जनामा 3 जनालाई मात्रै खुसखुसु बोलाएर निर्णय भएको छ, त्यसको हाम्रो विरोध होइन। त्यसको प्रमाण तपाईँसँग के छ? मैले त्यो मात्र भन्न प्रमाण तपाईँ खोजेको सारा मैले बुझेँ। यो कुरा त तपाईँ मुखले भन्ने अलग कुरा हो, तपाईँले भोलि कानुनी रूपमा यसको के च्यालेन्ज गर्नुहुन्छ? संवैधानिक रूपमा च्यालेन्ज गर्नुहुन्छ? प्रोटेस्ट गरिसक्यौ नि, विरोध गरिसक्यौ नि। नै, प्रोटेस्ट तपाईँको लिखित वक्तव्यले मात्रै कुरा गर्दैन नि। यसलाई तपाईँले कानुनी रूपमा चाहिँ यो निर्णय गलत छ भनेर सिद्ध गर्ने हो भने त तपाईँ त प्रक्रियामा जानु पर्यो नि। हामी भन्यौँ नि, सुन्नुहोस् न, अब त्यो निर्णयकर्ताले नै त्यो कुरा नबुझ्ने हो भने त हामीले भन्न सक्दैनौँ। हामीले सामान्यलाई यो कुरा भनिसक्यौँ, जस्तो पब्लिकली भनिसक्यौँ नि। हामी हिजोसम्मका कामहरू कहिले हामीले मैले सुरुमै अघि भनेको थिएँ, तपाईँहरू यो चाहिँ नि एउटा पब्लिक कन्जम्सनका लागि होइन, त्यस्तो पब्लिक कन्जम्सनको कुरा नगर्नुहोस्। विरोध गरिरहनु भएको होइन, पब्लिक कन्जम्सन मात्रै होइन। जस्तो हाम्रो बारले हामीले अहिलेसम्म सघाइरहेका छौँ सर्वोच्च अदालतलाई, अब सघाउँदैनौँ हामी। भनेपछि नेपाल बारले अब सघाउँदैन सर्वोच्च अदालतलाई। अब अहिले हामीले बैजनाथजीको उपाध्यायको विदाई थियो, हामी गएनौँ। हामी एकतर्फी हुँदैन सहयोग, के दोहोरो हुनुपर्छ सहयोग। त्यसो भने आगामी दिनमा फेरि बार र बेन्च बिचको टसल द्वन्द्व हामीले राम्रैसँग हामी द्वन्द्व भन्दैनौँ, हाम्रो जुन असन्तुष्टि छ त्यो राख्छौँ। शेरबहादुर केसीजी, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि नेपाल बारको तर्फबाट हामीले 50% न्यायाधीश नियुक्तिको लागि चाहिँ नि आग्रह गरेका थियौँ र अहिले न्याय परिषदमा सबैजसो होइन। अब अहिले यद्यपि उहाँले पनि कानुन पढ्नु भएको छ अरे, अहिलेको कानुन मन्त्रीले पनि होइन, कानुन पढ्नु भएको छैन। अरू बाँकी चाहिँ वकिल फिल्डबाटै गएका मान्छेहरू न्याय परिषदमा हुनुहुन्छ। यो बेलामा पनि हामीले मागेको कुरा भएन भन्ने तपाईँहरूको गुनासो छ। त्यो गुनासो मात्रै होइन, सबभन्दा त 3 जनाले गरेको निर्णयको हाम्रो विरोध होइन। त्यो 3 जनाले तपाईँले भनेको 50% मान्छेहरूलाई गरिदिएको भए चाहिँ तपाईँको हुँदैन थियो होला नि। गर्छौँ हामी, किनभने तपाईँ नेपाल बारलाई बाइपास गरेको छ। त्यहाँ नेपाल वकिलहरूबाट चाहिँ थुप्रै मान्छेहरू न्यायाधीश भएका छन्, त्यो त हामीले हेरिरहेको छौँ नि। अहिले हेर्ने हो भने पनि झन्डै तपाईँले भनेको जस्तो 50% त होइन, तर त्यसको वरिपरिको सङ्ख्यामा त अहिले नियुक्ति भएकै छ। सुन्नुहोस् न, त्यो नेपाल बारको प्रतिनिधिलाई नराखेर अनि वरिष्ठ न्यायाधीशै नबसेर निर्णय गर्ने जुन किसिमको त्यो सोच आयो, त्यसको विरोध हो हामी आज गरेका। बाहिर अर्को एउटा हल्ला पनि चल्यो। अब यसको तथ्य कुरा चाहिँ मसँग त्यसको आधिकारिक प्रमाण त केही छैन। त्यो कुरा तपाईँसँग म बुझ्न चाहन्छु कि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको राय सल्लाह र सुझावमा यो निर्णय गरियो। माओवादीका एकजना वरिष्ठ नेताको पनि त्यहाँ उपस्थिति थियो र उनले दिएको लिस्ट अनुसार चाहिँ नि सदर गर्दै गरियो भन्ने कुरा पनि बाहिर आयो। तपाईँहरूबाटै सूचना लिक भयो या यो तथ्य हो कि के हो? होइन, यो हामीलाई आधिकारिक जानकारी छैन। अब आधिकारिक जानकारी नभएकोले मैले यसलाई यो भन्न चाहन्न फेरि, होइन। त्यो एकबाजी वर्तन आज त्यहाँ निर्णयकर्ता 3 जना मध्ये एउटालाई बोलाएर सोध्नुहोस् मिडियामा, किनभने उहाँ जतिखेर प्रत्यक्ष हुनुहुन्छ, कोसँग सम्पर्क गर्नुभयो, कसरी निर्णय गरियो, त्यो त आखिर त्यो 3 जनालाई थाहा हुनुपर्छ नि। त्यसैले यो आधिकारिक रूपमा मलाई पनि जानकारी छैन, त्यसैले म यसमा धेरै कमेन्ट गर्न चाहन्छु। शङ्का चाहिँ तपाईँलाई छ होइन? होइन, शङ्का भन्दा पनि अब जसरी 3 जनाले कुरा सुन्नु भएको छ बाहिर, जसरी निर्णय गर्नुभयो त्यो निर्णय नै तपाईँको के छ भने गैर संवैधानिक हो भन्ने कुरा हामीले भनिसकेका छौँ। केसीजी, म तपाईँसँग फेरि पनि यो एउटा विषयमा कुरा टुङ्ग्याउन चाहन्छु कि यसलाई गैर संवैधानिक भनेर प्रमाणित गर्ने बाटोमा तपाईँहरू जानुहुन्छ या मौखिक रूपमा मात्र यो कुरालाई प्रचार गर्नुहुन्छ? होइन, हामी यसको तपाईँको उपचार खोज्छौँ। हो, मेरो भनाइ त्यही। सुन्नु न, हिजै हामीले जस्तो बहिष्कार गरिसक्यौँ कि वरिष्ठ न्यायाधीश उहाँ श्रद्धेय हुनुहुन्छ, मान्ने हामीले पनि रेस्पेक्ट गर्नुपर्ने मान्छे हो। तर सर्वोच्च अदालतले गरेको विधायीमा हामी गएनौँ। यो प्रमाण बुझ्नुहोस्। र भोलिका दिनमा पनि हामी ठिक छ, उहाँहरूलाई हामी मान्दै जाने, हामीलाई फेरि लात हान्दै जाने हुन्छ कहीँ। हामी त्यो फिल गरेका छौँ, नेपाल बारलाई अपमान गरेको पनि फिल गरिरहेका छौँ हामी अहिले। हामीले सबै कुरा मानेका छौँ के। कल्याण श्रेष्ठले ल्याउनुभयो 9 जना 11 जना न्यायाधीश 3 जनाको निर्णयमा, त्यसको विरोध गरेका थियौँ हामी, विरोध गरेर बस्यौँ। अनि अल्टिमेटली जे जे भन्नुहुन्छ त्यही कुरा त चाहिँ के भन्छ न्याय परिषदले गर्दैन नि त। तपाईँहरूले जे माग्नुभयो त्यो कुरा गर्नको लागि मात्रै बस्यो होइन? उहाँहरूका पनि विवेक होला, उहाँहरूका पनि के अरे अधिकार होला, उहाँहरूका पनि निर्णय क्षमता होला। नेपाल बारले जे माग्यो त्यसमा सदर गरे, ठिक। संविधान र कानुन कुरा मात्रै मागिरहेको छौँ हामी। हामीलाई व्यक्तिगत यसो दिनुहोस् यसो दिनुहोस् भन्दैनौँ हामी। त्यो त तपाईँले अघि नै भन्नुभयो नि, हामीले 50% मान्छे मागेका थियौँ, गरेनन्, त्यस कारण विमति छ।
त्यो पनि एउटा ऊ हो भने तपाईँको 50% को कुरा त्यो मात्रै होइन, त्यो त कडी हो एउटा। त्यो बाहेक हामीले के छ भने प्रक्रियालाई नै हामीले चाहिँ भने यो सबभन्दा अब्जेक्सन गरेका छौँ। अहिले 3 जना बसेर गर्न पाउनु। तपाईँहरूको दाउ पनि त यस्तो थियो अरे नि त। अहिलेको वरिष्ठतम जो अहिले अवकाश प्राप्त गर्नुभयो वैद्यनाथ उपाध्याय, उहाँको समयमा निर्णय भएन भनेदेखि चाहिँ गोपाल पराजुली अब अहिलेको सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश जो न्याय परिषदको सदस्य हुनेछन् संविधानतः, त्यसपछि यो विषयलाई टुङ्ग्याउने र आफ्नो हात माथि पार्ने दाउ तपाईँहरूको थियो भन्ने पनि कुरा। हाम्रो दाउ होइन भने त्यो हामी त्यो चाहन्थ्यौँ। हामीले निर्णय होस् भनेर पब्लिकली नै भनेका छौँ। निर्णय होस्, न्यायाधीशहरूको नियुक्ति होस्। निर्णय होस् पनि भन्ने, निर्णय भयो भने त्यसलाई पनि नमान्ने, अनि त्यसपछि त्यसको विरोध पनि गरिरहने, अनि यसरी त कसरी समाधान निस्किन्छ र? 3 जनाले गरेको निर्णयको विरोधमा हामी, त्यति हो। तपाईँ बुझ्नुहोस्, 3 जनाले गर्न पाउनुहुन्न, किनभने अहिले न्याय परिषद पूर्णता छ, पहिला थिएन। त्यसको पनि हामी अपोज गऱ्यौँ नि। पूर्णता नहुँदै पनि तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले तपाईँको जसरी तत्कालीन पुनः न्यायालयबाट जजहरू ल्याउनु भयो 11 जना मान्छेहरू कानुन व्यवसायबाट, त्यसको हामी विरोध गरेका थियौँ। त्यो कुरा एउटा किसिमले सेटल भएर गइसकेको थियो। तर के छ भने हामीले उब्जाएको यो समस्या अहिलेको न्याय परिषदको तपाईँको निर्णयले उब्जाएको समस्या। तर तपाईँहरूले यो भनिरहँदाखेरि म एउटा अहिलेको के भन्छ कटु सत्य नेपालको न्यायालयभित्रको विषयमा प्रवेश गर्न चाहन्छु, जसको हिस्सेदार तपाईँ पनि हुनुहुन्छ। तपाईँहरू भनेको नेपाल बार अर्थात् वकिलहरू। आज न्याय प्राप्त हुँदैन, न्याय पाइँदैन, न्याय किन्नुपर्छ। आज बिचौलियाहरूको बिगबिगी छ नेपालको न्याय पद्धतिमा, न्याय सिस्टमभित्र। स्वीकार्नुहुन्छ? त्यो केही हदसम्म स्वीकारिन्छ। यसका लागि फेरि दुईटै जोइन्ट जानुपर्ने हुन्छ कि नेपाल बार र तपाईँको न्यायपालिका। यही हो, यहाँ आनेर नमिलेर सुकै छैन। जस्तो जो बिचौलियाहरू छन् त्यसलाई कारवाही गर्नुपर्छ, हाम्रो तर्फबाट बार काउन्सिलले गर्छ। अदालतमा देखिएका बिचौलियाहरूको न्यायालयले गर्ने हो तपाईँको त्यसको कारवाही हो कि भन्नुहोस् त। यो त दुइटै मिलेर जानुपर्ने अवस्था हो, सम्पूर्ण रूपमा लगाएको। अब यो कसरी सम्भव होला? म तपाईँसँग एउटा सिधा प्रश्नको जवाब चाहन्छु कि राजनीतिक रूपले अलिकति निष्पक्ष देखिएका पात्रहरूले गरेका निर्णयहरू त स्वीकार्य हुन नसकेको अवस्थामा दलीय भागबण्डमा नियुक्त भएर गएका न्यायाधीशहरू क्रमशः अब प्रधान न्यायाधीश हुँदैछन् सर्वोच्च अदालतमा, जसको आस्थागत हिसाबले पनि मानिसले प्रश्न उठाउनेछन्। त्यति बेला हामीले खोजेको न्याय प्रणाली सुधार, न्यायालय क्षेत्र सुधार, त्यहाँभित्रको भ्रष्टाचारको माथिको जुन शून्य सहनशीलता, बिचौलियाहरूको बिबीको न्यूनीकरण, अन्त्य त नभनौँ, यी सबै तमाम मुद्दाहरू जो नेपालको न्यायालय क्षेत्रभित्र छ त्यो सुधार जसरी जुन किसिमले भन्दै हुनुहुन्छ त्यो 20औं वर्ष जुडिसियरीमा बसिसकेको क्याडर आउनु भएको छ। 20औं वर्ष जुडिसियरीमा बसेको भोट कसलाई हाल्यो त्यसका रूपमा तपाईँले हेर्नु मिल्दैन। तिनीहरूलाई जजलाई, सबै जजहरू भन्नुहोस्, एउटा मात्रै जज होइन। भोटका आधारले मात्रै मैले भनिरहेको छैन, दलका कोटाबाट नियुक्त भएर गएका पात्रहरू छन्। होइन, सुन्नुहोस् न, आखिर को छ यहाँ तपाईँको दलभन्दा बाहिर भन्नुहोस् न। तर दलबाट गइसकेपछि उसको व्यवहार, उसको आचरण, जुडिसियरीप्रतिको कमिटमेन्ट कस्तो रह्यो त्यो हेर्ने हो नि तपाईँले। इन्डिपेन्डेन्ट भएर काम गरेका मान्छेलाई त सबैलाई मान्नु पर्यो हामीले। त्यसरी तपाईँको हेरिदिनु भने त जुडिसियरी त तपाईँको डिफङ भएर जान्छ। जुडिसियरी त्यसरी हेर्नु मिल्दैन। तपाईँ भन्नुहोस् त, आजका दिनमा नेपालको न्यायालय र न्याय दिने विषयमा आम मानिसले जुन धारणा व्यक्त गरिरहेका छन्, तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, सन्तुष्ट छैन। त्यही त करेक्सन गर्दै जानु पऱ्यो नि, त्यसलाई तपाईँको सुधार गर्दै जानु पऱ्यो। त्यो त तपाईँको टप टु बटम हुनु पऱ्यो नि। टप टु बटम, जस्तो हेडबाट गएर बटमसम्म। हामी त त्यही चाहन्छौँ कि नेपालको न्यायालयमा साँच्चीकै नेपालका बार र बिचको सम्बन्ध सुदृढ बनोस्, हार्दिक बनोस्। त्यहाँभित्रको जुन भ्रष्टाचारका मुद्दाका विषय यो हामीले उठाइरहेका छौँ। स्वयं नियुक्त भएर आउने प्रधान न्यायाधीशले पदभार ग्रहण गरेको दिन सबभन्दा पहिलो मन्तव्य नै न्यायालयभित्रको भ्रष्टाचार अन्त्य गर्छु, त्यहाँभित्रको अनियमितता अन्त्य गर्छु, सुधार गर्छु, शून्य सहनशीलता मेरो मुख्य प्राथमिकता हुनेछ भनेर भन्ने गरेका छन्। सबैले त्यही भन्छन्। त्यो जति आउनुभयो सबैले त्यही भन्नुभएको छ। तर त्यहाँ गइसकेपछि के हुँदो रहेछ भने उहाँहरूको व्यवहार, उहाँहरूले गरेको काम कारबाहीले त्यतातिर तपाईँको के छ भने त्यो सहजीकरण गर्ने काममा लाग्नु भएको छैन। एकले अर्कोलाई कसरी तपाईँको मिनिमाइज गर्ने भन्ने मात्रै सोचहरू देखिएको छ अहिलेसम्म। अन्तमा शेरबहादुर केसीज्यू, नेपाल बारको अध्यक्षका नाताले म तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु। आगामी दिनमा तपाईँहरू नेपालको सर्वोच्च अदालत, न्यायालय अदालत सहित है को नेतृत्वलाई तपाईँहरू अब अवज्ञा गर्ने हुनेछ, असहयोग गर्नुहुनेछ
अगाडि बढ्न सघाउनु हुने छैन हो हामी तपाईँ त्यो सुधारका- बिन्दुमा पुग्नुभयो हो त्यो अहिले हामी त्यति एक्सट्रिममा जाँदैनौँ हामी सुधारका कोसिस गर्छौँ हामी कानुन व्यवसायी हो कानुनको शासनको हामी मान्यता राख्छौँ हामी एक्सट्रिममा अहिले जाँदैनौँ तर आवश्यकता पऱ्यो भने हामी त्यतातिर पनि सोध्न सक्छौँ किनभने हामीले भने सधैँ जुडिसियरीलाई मानिरहनु पर्ने हामीले कानुनी शासनको मान्यताको आधारमा स्वीकार गरिरहनु पर्ने तर हाम्रा दृष्टिकोणहरू हाम्रा साथीहरूलाई नेपाल बारलाई तपाईँको के छ भने मिनिमाइज गर्दै राख्नुभयो भने हामी कहीँ न कहीँ उपायहरू खोज्छौँ आगामी दिन बार बेन्चको सम्बन्ध हार्दिक हुने भन्दा तिक्त हुने सम्भावना बढी देखियो हामी सुधारकै पक्षमा छौँ सहयोगकै पक्षमा छौँ तर नेतृत्वले पनि यो कुरालाई महसुस गरोस् कि बारलाई सधैँ हामी जे भन्छौँ त्यही मनाउँछौँ भन्ने सोच पनि नराखेको हुन्छ हस् धन्यवाद शेरबहादुर केसीजी समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकबिन हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार